नमस्ते सम्पूर्णमा। आज मैले अर्को अलिकति फरक भिडियो बनाउन कोसिस गरिरहेको छु। अनि 2 दिन पछाडि हाम्रो एउटा साथी र जर्मनी क्लाइन्ट लिएर चाहिँ हामी चाहिँ मनास्लु ट्रेकिङ जानुपर्ने हुन्छ। र आज चाहिँ हाम्रो जर्मनी क्लाइन्टको गेस्टको अराइभल थियो। उहाँ चाहिँ हिजो 9 बजेदेखि आउनु भएको रहेछ, बिहानको 9 बजेदेखि। कतारको जर्मनबाट कतारको दोहा अनि दोहा हुँदै आजको बिहान 9-10 तिर नेपाल आइपुग्नु भएको थियो। र उहाँलाई अराइभल गरियो, हल्का स्वागत गरेर ठमेलको होटलमा छोडिदिइराखेको छु। र 2 दिनपछि हाम्रो ट्रेकिङ सुरु हुन्छ। अनि ट्रेकिङको भिडियोहरू पनि म सकेसम्म हालिरहने कोसिस गर्नेछु। र आजको विशेष चाहिँ मलाई चाहिँ त्यो क्लाइन्टले मेरो गाइडलाई दिन्छु भनेर केही अलिकति गिफ्ट जस्तो लिएर आउनु भएको रहेछ। त्यो अनबक्सिङ गर्नलाई हेर्नलाई एकदम आतुर भएको छु। तर भिडियो गरेर हेर्ने भनेर भिडियो गर्दैछु। यो हेरौँ यसमा के छ, के होला। एक्साइटेड छौँ। म एकदम एक्साइटेड छु। के छ यसमा, काटेरै छिटो हुन्छ होला। के हो त यो? मोबाइल जस्तो छ त। के हो, लाइट हो कि के हो? के रहेछ त मेरो ड्रेसले ल्याइदिनु भएको? के हो यस्तो त मैले देखेकै थिएन त। लाइट रहेछ, वाटरप्रुफ लाइट जस्तो छ। अनि यसमा यहाँ चार्ज गर्ने रहेछ। यो 2टा लाइट रहेछ, चार्ज गर्ने रहेछ। अनि के हो यो? यो के हो? चुम्बक जस्तो के हो यो? यहाँ झुन्ड्याउने रहेछ यसरी झुन्ड्याउने रहेछ। यहाँ पेटीमा हाल्ने पनि रहेछ। लाइट चाहिँ दामी बल्ने रहेछ। दामी। र यो गिफ्ट दिनेको नाम चाहिँ माइकल हो, जर्मनीबाट। थ्याङ्क यू माइकललाई, एकदम धन्यवाद छ। त्यो वाटरप्रुफ एकदम बलियो खालको लाइट दिनुभएको रहेछ हिँड्दाखेरि। अनि रिचार्जेबल पनि। यहाँ चार्जिङ पोर्ट छ, यहाँ चार्जिङ पोर्ट रहेछ। यहाँ झुन्ड्याउने रहेछ, यहाँ पेटीमा झुन्ड्याउने। यो चाहिँ के हो त? चुम्बक जस्तो छ, यसरी राख्ने रहेछ। यस्तो पनि रहेछ। यो पनि घुम्ने रहेछ, पनि घुम्ने रहेछ। यसरी स्क्यान गराउनु हुने रहेछ। यहाँ माइक्रो USB पनि रहेछ, चार्ज गर्ने ठाउँ। यहाँ चार्ज गरी हेरौँ। एक हातले भिडियो गर्नुपर्ने। यो चार्ज यस्तो। यो टोटल्ली वाटरप्रुफ जस्तो छ हेर्दाखेरि। यो वाटरप्रुफ नै हो। सबभन्दा मन परेको चाहिँ मलाई यो यस्तो ढल्किँदो रहेछ कि जतिको ढल्काएर बाल्न नि मिल्यो। एकदम लाइट चाहिँ एकदम दामी, चकिलो वाटरप्रुफ छ। अनि चार्ज गर्दाखेरि चाहिँ म यसलाई चार्ज गर्न गइरहेछु। एक हातले भिडियो बनाउँदा अलिक नराम्रो आउला। खै रातो बल्ने रहेछ चार्ज गर्दाखेरि। सायद फुल भएपछि यतापट्टिको बल्छ होला।
ब्याट्री धेरै नै रहेछ, एकछिन चार्ज गरेको फुल भइहाल्यो, हरियो बल्दो रहेछ फुल हुँदाखेरि। लाइट चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो। अनि यो बेल्टतिर झुन्ड्याउने अनि उता काँटी किल्लातिर झुन्ड्याउने अनि भुइँ राख्दा पनि पुरै यो स्ट्यान्ड चाहिँ यताउता जता पनि घुमाउन मिल्ने भएकोले एकदम राम्रो छ। क्याम्पिङतिर झन् राम्रो हुन्छ यो लाइट चाहिँ यसरी चुम्बक रहेछ, यसरी यहाँ टालिँदो पनि रहेछ यसरी टालेरै बाल्न पनि मिल्ने रहेछ है। के जे चाहियो त्यो अब यहाँ चाबीमा यसरी टालिन्छ, जति इच्छा अनुसार यसरी फर्काउन घोप्ट्याउन नि मिल्यो, यसरी माथि उठाउन नि मिल्यो। यसरी चाबीमा टाँसिएर बलिरहेको छ यसरी। मलाई चाहिँ यस्तो लाइट, दामी लाइट, वाटरप्रुफ अनि रिचार्जेबल अनि यस्तो कम्फर्टेबल स्ट्यान्डहरू मिलाउन सक्ने, यसरी झुन्ड्याउन मिल्ने खालको लाइट दिनुभएको रहेछ। खुसी लाग्यो, वाटरप्रुफ एकदम बलियो छ, दामी छ।